नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, म आशा गर्दछु कि तपाईहरु सन्चै हुनुहुन्छ होला र मलाई धेरै युट्युबर सब्स्क्राइबर साथीहरुले चाहिँ सर एसआईपी चाहिँ एउटा नयाँ टर्म जस्तो सुनियो र धेरै नै मार्केटमा चाहिँ हल्ला फैलिरहेको छ। यो वास्तवमा चाहिँ एसआईपी के हो भन्ने कुराको माथि चाहिँ तपाई चर्चा गरिदिनु होला भनेर चाहिँ धेरै सब्स्क्राइबरहरूले कमेन्ट गर्नु भएको थियो। त्यही भएर मैले उनीहरुकै रिक्वेस्टमा चाहिँ एसआईपी के हो त भन्ने कुराको बारेमा चाहिँ म यो भिडियोमा चाहिँ चर्चा गर्नेवाला छु र यति चाहिँ म भन्न सक्छु कि तपाईलाई यो भिडियो हेरिसकेपछि तपाईलाई फेरि अर्को भिडियो एसआईपी को बारेमा चाहिँ हेर्नु पर्दैन, त्यो चाहिँ मेरो ग्यारेन्टी हो। ठीक छ, त्यही भएर चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नु होला र बिचमा चाहिँ छोडेर भाग्नु भएन है त। ठीक छ, यदि बिचमा चाहिँ छोडेर भाग्नु भयो भने त्यो चाहिँ मेरो ग्यारेन्टी हैन फेरि। ओके, सो यो भिडियोमा हामी सबै एसआईपी का चाहिँ डिटेल्सहरु बुझ्नेवाला छौं। एसआईपी के हो, एसआईपी चाहिँ कहिलेदेखि गर्ने, कसले गर्न सक्छ अथवा कसले गर्नु पर्ने हुन्छ, कति गर्ने, यदि एसआईपी नै गर्ने भने कति गर्ने, अथवा अरु पनि डिटेल्सहरु चाहिँ हामी सबै कुराहरु यसमा चाहिँ बुझ्दै जाने छौं। ठीक छ, ल सुरु गरौँ मिनिङ अफ सिस्टमैटिक मिनिङ अफ एसआईपी बाट। ठीक छ, सो एकदम सिम्पल कुरा के छ भन्दाखेरि एसआईपी को मतलब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु हैन। एसआईपी को मतलब के हो भन्दाखेरि सिस्टमैटिक इन्भेस्टमेन्ट प्लान हैन। एसआईपी को चाहिँ फुल फर्म भयो सिस्टमैटिक इन्भेस्टमेन्ट प्लान। इट इज एन ओपन इन्डियन म्युचुअल फन्ड भनेको छ हैन। सिस्टमैटिक इन्भेस्टमेन्ट प्लान अथवा एसआईपी चाहिँ एउटा ओपन इन्डियन म्युचुअल फन्ड हो र यो कुराको बारेमा चाहिँ म तपाईहरुलाई पछि पनि ओपन इन्डियन म्युचुअल फन्ड चाहिँ केलाई भन्छ भन्ने कुरा म तपाईहरुलाई पछि भन्दै गर्छु। सो अहिलेलाई चाहिँ तपाईहरु जस्ट बुझे भयो। अब सिस्टमैटिक भनेको चाहिँ यहाँ के हो भन्दाखेरि नि रेगुलर इन्टरभललाई चाहिँ सिस्टमैटिक भनेर भनेको छ कि रेगुलर इन्टरभल भनेको चाहिँ मन्थली पनि हुन सक्यो, क्वार्टरली पनि हुन सक्यो, सेमी एनुअली पनि हुन सक्यो र एनुअली पनि हुन सक्यो, अथवा एउटा फिक्स टाइम बुझौँ न हैन। र इन्भेस्टमेन्ट भनेको चाहिँ रेगुलर इन्भेस्टमेन्ट हो। रेगुलर इन्भेस्टमेन्ट भनेको चाहिँ जति अमाउन्ट मैले एकचोटि हालेँ त्यति नै अमाउन्ट चाहिँ मैले बारम्बार राखिराख्नु पर्ने हुन्छ, रिपिटेटिभली चाहिँ त्यो अमाउन्ट राखिराख्नु पर्छ। अथवा यहाँ मैले लेखेको पनि छु फिक्स्ड अमाउन्ट भनेर चाहिँ बुझ्नु होला अहिलेलाई। सो सिम्पलमा यहाँ डेफिनेसन नै पुरै लेखेको छ। सिस्टमैटिक इन्भेस्टमेन्ट प्लान इज एन इन्भेस्टमेन्ट रूट, मतलब एउटा तरिका हो रे, अफर्ड बाय द म्युचुअल फन्ड। कसले अफर गर्छन् त? म्युचुअल फन्डले अफर गर्छन्। वेयर इन जसमा one can invest a fixed amount in a mutual fund scheme at a regular interval, जहाँ चाहिँ हामी एउटा फिक्स्ड अमाउन्ट, चाहे त्यो 1000, 2000, 5000, 10000, 50000 जतिसुकै पनि हुन सक्छ, तर त्यो चाहिँ रेगुलर इन्टरभल पछि फेरि त्यति नै अमाउन्ट इन्भेस्ट गर्नुपर्ने हुन्छ। सो त्यो अमाउन्ट हामीले के गर्नुपर्छ भन्दाखेरि म्युचुअल फन्ड स्किममा इन्भेस्ट गर्छौं। सिम्पलमा भन्ने हो भने चाहिँ एसआईपी एउटा इन्भेस्टमेन्ट गर्ने तरिका हो जहाँ हामीले फिक्स्ड अमाउन्ट के गर्छौं, फिक्स्ड रेगुलर इन्टरभलमा इन्भेस्ट गरिरहेका हुन्छौं। कुरो क्लियर छ? फिक्स्ड रेगुलर इन्टरभल भनेको त्यही मैले भनिहालेँ, मन्थली, क्वार्टरली, सेमी एनुअली अथवा एनुअली। त्यो तपाईले मन्थली चुज गर्नुभयो मानौं र 1000 रुपैयाँ चाहिँ चुज गर्नुभयो भने तपाईलाई प्रत्येक महिना पछि चाहिँ 1000 रुपैयाँ जम्मा गर्दै जानु पर्ने हुन्छ। त्यस्तै तपाईले 5000 चाहिँ अमाउन्ट चुज गर्नुभयो र के रे रेगुलर इन्टरभलमा चाहिँ तपाईले सेमी एनुअली चुज गर्नुभयो भने तपाईले प्रत्येक 6 महिनामा चाहिँ 5-5000 रुपैयाँ चाहिँ जम्मा गर्नु पर्यो म्युचुअल फन्ड स्किममा। सो त्यही नै के हो भन्दाखेरि सिस्टमैटिक इन्भेस्टमेन्ट प्लान हो। कुरो क्लियर छ? अब यसपछि चाहिँ के कुरा छन् भन्दाखेरि अब हामीलाई एसआईपी, ल मैले बुझेँ कि एसआईपी भनेको चाहिँ एउटा रेगुलर इन्टरभलमा केही अमाउन्ट इन्भेस्ट गर्नु नै, म्युचुअल फन्ड स्किममा चाहिँ इन्भेस्ट गर्नु नै एसआईपी हो रे। अब मलाई एसआईपी गर्नलाई चाहिँ मलाई नेपालमा के कुराहरू चाहिन्छ त त्यो कुरो पनि बुझ्न जरुरी छ। सो नेपालमा एसआईपी रजिस्ट्रेसन गर्नको लागि तपाईसँग 3 वटा कुरा हुनै पर्छ। एउटा बैंक अकाउन्ट हुनु पर्यो, जुनसुकै बैंकमा भए पनि हुन्छ है, जुनसुकै बैंकमा भए पनि हुन्छ, कमर्सियल बैंकमा चाहिँ। सो बैंक अकाउन्ट हुनु पर्यो। त्यसपछि मेरो शेयरको अकाउन्ट हुनु पर्यो र यदि तपाई अलरेडी नै शेयरहरु भरिराख्नु भएको छ भने मेरो शेयरको अकाउन्ट त अलरेडी होला र डिम्याट अकाउन्ट पनि तपाईसँग चाहिँ अलरेडी होला जसले शेयरमा पनि भरिराखेको छ। अथवा शेयरमा नभरिएको मान्छेलाई चाहिँ बैंक अकाउन्ट, मेरो शेयर अकाउन्ट र डिम्याट अकाउन्ट छ भनेपछि तपाई एसआईपी रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। कुरो क्लियर हो? यसपछि चाहिँ एसआईपी को लागि के चाहिन्छ भन्ने कुरा पनि मैले बुझिहालेँ। अब चाहिँ मलाई के बुझ्नु छ भन्दाखेरि कि कुन एसआईपी चाहिँ नेपालमा बेस्ट हो त, कुन एसआईपी मा चाहिँ मैले अमाउन्ट इन्भेस्ट गर्दा राम्रो त भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट कुरो छ है। सो कुन एसआईपी बेस्ट भन्दा पनि नेपालमा 4 वटा क्यापिटलले एसआईपी इन्भेस्टमेन्ट स्किम चाहिँ लिएर आएको छ। जस्तै यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ एनआईबीएल एस क्यापिटलले एनआईबीएल सहभागिता फन्ड भन्ने चाहिँ ल्याएको छ।
त्यस्तै सिद्धार्थ ब्याङ्कले अथवा सिद्धार्थ क्यापिटल लिमिटेडले सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम भनेर ल्याएको छ भने एनएमबी क्यापिटलले चाहिँ एनएमबी सरल बचत फन्ड ई भनेर ल्याएको छ र त्यस्तै एनआइसी क्यापिटलले चाहिँ एनआइसी एसिया डायनामिक डेट फन्ड ल्याएको छ। सो यहाँ चाहिँ यो 4वटा एसआइपी स्किममध्ये हैन एसआइपी प्लानमध्ये चाहिँ एनआइबिएल सिद्धार्थ र एनएमबी यो 3वटाले चाहिँ इक्विटीमा इन्भेस्ट गर्छ भने एनआइसी एसियाले चाहिँ डेटमा मात्रै इन्भेस्ट गर्छ। यो कुरो पनि तपाईले बुझ्न एकदमै जरुरी छ। सो यदि तपाईँ एनआइबिएल सिद्धार्थ र एनएमबीमा चाहिँ आफ्नो पैसा इन्भेस्ट गरिराख्नु भएको छ भने तिनीहरूले तपाईँको पैसालाई इक्विटीमा इन्भेस्ट गर्छन्, ठिक छ। र यदि एनआइसी क्यापिटलमा चाहिँ एनआइसी एसिया डायनामिक डेट फन्डमा तपाईँले आफ्नो पैसालाई इन्भेस्ट गर्नुभयो भने अथवा एसआइपी गर्नुभयो भने यसले तपाईँको पैसालाई चाहिँ डेट फन्डमा के गर्छन् त इन्भेस्ट गर्छन्। अब कसरी रजिस्ट्रेसन गर्ने त भन्ने कुरा म तपाईँलाई अहिले एकछिनमा सिकाइ नै हाल्छु, त्यसको लागि चिन्ता लिनु परेन। सो यति बुझ्नुभयो। हाल नेपालमा चाहिँ 4वटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान छ। यो 4वटा मध्ये तपाईँ जुनसुकै चुज गर्न सक्नुहुन्छ र 4वटैमै रजिस्ट्रेसन गर्ने प्रोसेस चाहिँ एउटै हो, ठिक छ। ओके, अब यो बुझिसकेपछि चाहिँ अरे अर्को पनि एउटा टर्म आउँछ कि मैले चाहिँ एसआइपी पेमेन्ट कसरी गर्ने त हैन। जस्तै मानौ मैले 1000 इन्भेस्ट गर्ने सोचेँ अथवा 5000 इन्भेस्ट गर्न सोचेँ, त्यो एसआइपी चाहिँ पेमेन्ट कसरी गर्ने? के मलाई ब्याङ्कमै कुदेर जानुपर्छ कि मैले अकाउन्टबाट पेमेन्ट गर्नुपर्छ अथवा मैले चाहिँ चेक काटेर दिनुपर्छ? के हो त त्यसको पेमेन्ट गर्ने प्रोसिजर? त्यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। सो यसको लागि चाहिँ तपाईँले के याद राख्नु होला भन्दाखेरि लगभग सबै क्यापिटलले यस्ता खालका डिजिटल व्यालेट्सहरू चाहिँ पेमेन्टका लागि एक्सेप्ट गर्छन्। एउटा कनेक्ट आइपिएस, तपाईँले चाहिँ कनेक्ट आइपिएसबाट एसआइपी गर्न सक्नुहुन्छ अथवा ई सेवाबाट पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै खल्तीबाट र क्यापिटल्स ब्याङ्कबाट पनि चाहिँ तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। क्यापिटल्स ब्याङ्क भनेको चाहिँ जस्तै सिद्धार्थ क्यापिटलबाट गर्दा सिद्धार्थ ब्याङ्कबाटै पेमेन्ट गरे भयो अथवा एनएमबीको सरल बचत फन्ड छ भने एनएमबीबाट पेमेन्ट गरे भयो। बुझ्नुभयो कि भएन? हो, त्यो क्यापिटल्स ब्याङ्क जुन क्यापिटल छ त्यही क्यापिटलकै ब्याङ्कमा तपाईँको पैसा छ भने त्यही अकाउन्टबाट गरे पनि भयो के। सो त्यस्तो अवस्थामा तपाईँलाई ई सेवा खल्तीहरूको आवश्यकता नपर्ने पनि हुनसक्छ। कुरो क्लियर छ यहाँ चाहिँ? ओके, त्यसपछि हामी जाउँ केही एफएक्युजहरूमा जुन चाहिँ प्राय एसआइपी बुझ्ने मान्छेले अथवा जान्न खोज्ने मान्छेले चाहिँ सोधिरहेको हुन्छ र यस्ता यस्ता खालका क्वेसनहरू चाहिँ एकदमै धेरै कमन हुन्छन्। त्यही भएर मैले लगभग जति सोध्न सकिने क्वेसन छन् त्यो सबैलाई चाहिँ यहाँ समावेश गरिदिएको छु ताकि तपाईँहरूलाई चाहिँ कन्फ्युजन नहोस्, ठिक छ। अब हेरौँ, पहिलो क्वेसन के छ? हाउ लङ सुड यु इन्भेस्ट इन एसआइपी? प्रायः सोध्छ नि मान्छेले कि मैले चाहिँ कति लामो समयसम्म गर्नु पर्यो त, एसआइपीमा इन्भेस्ट गर्नु पर्यो त? तपाईले एउटा कुरा ध्यानमा चाहिँ के राख्नुहोस् भन्दाखेरि एसआइपी एउटा लङ टर्म इन्भेस्टमेन्ट प्लान हो र प्राय यो चाहिँ त्यति बेलासम्म कन्टिन्यू गरिराख्नुपर्छ जबसम्म तपाईँ रिटायर्ड हुनुहुन्न, ठिक छ। अथवा मैले अझै यसलाई क्ल्यारिफाई गर्दा बेटर जो स्टुडेन्ट एससी दिएर बसेको छ अथवा +2 को इक्जाम दिएर बसेको छ त्यस्ता विद्यार्थीले इन्भेस्ट गर्यो भने चाहिँ एकदमै धेरै राम्रो रिटर्न पाउन सक्छन् आउने 20-25 वर्षमा, 15-20-25 वर्षमा चाहिँ। त्यही भएर यो एउटा लङ टर्म इन्भेस्टमेन्ट हो। यहाँ चाहिँ 2-3 सालमा 4-5 सालमा चाहिँ लामो राम्रो बेनिफिट देखिँदैन। सो तपाईँले यदि 15 वर्ष 20 वर्षको लागि चाहिँ इन्भेस्ट गर्नुभयो भने एकदमै ठुलो चाहिँ तपाईँको गेन आउन सक्छ, त्यति चाहिँ मैले भन्न सक्छु। ओके, र यो चाहिँ कसरी चेक गर्ने भन्ने कुरा म तपाईँलाई अहिले एकछिनमा देखाइ नै दिन्छु, ठिक छ। अर्को के छ? वाट इज द बेस्ट टाइम टु स्टार्ट एसआइपी? कति बेलादेखि चाहिँ एसआइपी सुरु गर्ने त? यो क्वेसनको एउटै आन्सर हो नाउ। तपाईँ अहिले जुनसुकै एजमा हुनुहुन्छ अहिलेबाट सुरु गरिहाल्ने हो किनकि मोटामोटी धेरै टाइम पनि भएको छैन एसआइपी नेपालमा भित्रिएको। त्यही भएर चाहिँ तपाईँले अहिलेदेखि नै सुरु गरेको बेस्ट हो। तपाईँ जुन एजमा भए पनि, तपाईँ 15 वर्षको हुनुहुन्छ अथवा 25 वर्षको भए पनि तपाईँले अहिलेदेखि नै इन्भेस्ट गर्न थाल्नुभयो भने तपाईँ 40-45 वर्षसम्म चाहिँ रिटायर भइहाल्दा पनि हुन्छ। त्यति अमाउन्ट चाहिँ तपाईँको एकुमुलेट भइसकेको हुन्छ कि। त्यही भएर अहिलेदेखि नै सुरु गरिहाल्ने हो। थर्ड क्वेसन के छ? हाउ मच सुड आई इन्भेस्ट इन एसआइपी इन नेपाल? यसमा मैले भनि नै हालेँ कि नेपालको केसमा चाहिँ के छ भन्दाखेरि कम्तीमा तपाईँले 100वटा युनिट म्युचुअल फन्डको लिनै पर्छ र एउटा म्युचुअल फन्ड युनिटको चाहिँ 10 रुपियाँ दाम छ भने तपाईँले कम्तीमा 1000 रुपियाँ चाहिँ इन्भेस्ट गर्नै पर्यो र तपाईँको इच्छा छ भने तपाईँ 2000, 5000, 10000, 25000, 30000 जति गर्नु मन छ त्यति गर्नु पर्यो। तर एउटा कुरा चाहिँ के ध्यानमा राख्नुपर्छ भन्दाखेरि त्यो जुन रेगुलर इन्टरभल छ त्यो टाइम पछि तपाईँले फेरि त्यति नै अमाउन्ट राख्नुपर्ने हुन्छ। फर इक्जाम्पल तपाईँले मन्थली इन्टरभल चुज गर्नु भएको छ र 5000 रुपियाँ चाहिँ मन्थली राखिराख्नु भएको छ भने प्रत्येक महिना पछि 5000 राख्दै जानु पर्यो र यो कुरालाई चाहिँ तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँको इन्कम पहिला कम थियो, तपाईँ 1000 प्रत्येक महिना गरिराख्नु भएको थियो भने अब तपाईँको इन्कम बढ्दा चाहिँ तपाईँले 2000 गरे पनि भयो, 5000 गरे पनि भयो।
सो इन्कम लेभल जसरी बढ्दा अथवा बढिरहेका हुन्छन् अथवा घटिरहेका हुन्छन् त्यो हिसाबले तपाईँले चाहिँ आफ्नो एसआइपीको अमाउन्टलाई पनि बढाउन अथवा घटाउन सक्नुहुन्छ। तर त्यो चाहिँ 1000 भन्दा कम हुन सक्दैन। कुरो क्लियर भयो यहाँ पनि। अर्को के छ, क्यान आई क्यान्सल एसआइपी एनी टाइम। यहाँ के छ भन्दाखेरि एसआइपी क्यान्सल गर्न सकिन्छ त? यस, जुनसुकै टाइममा तपाईँको इच्छा छ त्यो टाइममा चाहिँ तपाईँले एसआइपी रजिस्टर गर्न सक्नुहुन्छ। जुनसुकै टाइममा तपाईँको इच्छा छ तपाईँले एसआइपीलाई क्यान्सल गरेर पैसा पनि निकाल्न सक्नुहुन्छ। अथवा जुनसुकै टाइममा तपाईँको इच्छा छ तपाईँले रेगुलर इन्टरभललाई पनि चेन्ज गर्न सक्नुहुन्छ। लाइक मन्थलीबाट चाहिँ के अरे मन्थलीबाट क्वार्टरली, क्वार्टरलीबाट मन्थली, मन्थलीबाट एनुअली, जुनसुकै क्वार्टरमा चाहिँ चेन्ज गर्न सकियो अथवा तपाईँले अमाउन्ट पनि चेन्ज गर्न सक्यो भन्ने कुरा चाहिँ मैले पहिले भनिहालेँ। अर्को एउटा के छ, वाट इज डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान इन एसआइपी। अब डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान भनेको के हो भन्दाखेरि सिम्पली तपाईँले के बुझ्नु होला कि जब तपाईँले पैसा इक्विटीमा लगानी गर्नुहुन्छ अथवा तपाईँले लगानी गरेको पैसालाई इक्विटीमा इन्भेस्ट गरिन्छ, त्यो इक्विटीमा गरिएको पैसाबाट लगानी गरिएको पैसा बापत केही डिभिडेन्ड कम्पनीले दिने हो। त्यो डिभिडेन्डको पैसा दुई खालको हुने भयो है। त्यहाँबाट डिभिडेन्ड आएको पैसा चाहिँ दुई तरिकाले युज गर्ने भयो। एउटा चाहिँ त्यहाँबाट आएको डिभिडेन्डको पैसा सिधै तपाईँको ब्याङ्क अकाउन्टमा चाहिँ गइहाल्ने, तपाईँ त्यसलाई चाहिँ क्यासको रूपमा निकालिहाल्ने, त्यो एउटा तरिका भयो। अर्को तरिका के छ, होइन म क्यास डिभिडेन्ड चाहिँ लिदिनँ, बरु त्यहाँबाट आएको डिभिडेन्डले अझै मेरो म्युचुअल फन्डको चाहिँ युनिट किनिदियोस् भन्ने जुन प्लान छ त्यही नै डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान हो। नामै के छ, डिभिडेन्ड रिइन्भेस्टमेन्ट। इक्विटी इन्भेस्ट गरेबाट आएको जुन डिभिडेन्ड छ त्यो डिभिडेन्डलाई अझै इन्भेस्ट गरिदिनु नै डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान हो। र जसको कारणले गर्दाखेरि चाहिँ तपाईँको जुन फाइनेन्सियल गोल छ त्यो चाँडै तपाईँ पुग्न चाहिँ सक्नुहुन्छ। किनकि पावर अफ कम्पाउन्डिङ धेरै नै एउटा म्याजिक हो, वन्डर हो होइन, त्यो तपाईँलाई पनि थाहा छ। ठिक छ, र यो मैले एसआइपीको अमाउन्ट चेन्ज गर्न मिल्छ र इन्टरभल चेन्ज गर्न मिल्छ भन्ने कुरा अगाडि नै भनि नै हालेँ। सो त्यसमा चाहिँ समस्या भएन। अब के छ, हाउ टु रजिस्टर फर एसआइपी इन नेपाल। ल मलाई सबै कुरा डिटेल्स थाहा भयो। अब चाहिँ मैले एसआइपी रजिस्टर गर्ने कसरी हो त नि, त्यो कुरो त बुझ्नु पऱ्यो। म तपाईँलाई अहिले प्र्याक्टिकली पनि गरेर देखाउँछु। तर यहाँ चाहिँ मैले एउटा स्टेप्स लेखिदिएको छु कि चाहिँ गर्ने के हो। स्टेप्स के छ तपाईँले यहाँ एकचोटि पढ्नु होला र म चाहिँ तपाईँलाई यही स्टेप्समा रहेर चाहिँ तपाईँलाई के अरे गरेर चाहिँ देखाइदिन्छु। कुरो क्लियर छ? ओके, सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ। म तपाईँलाई अहिले देखाइदिन्छु है त। पहिलो के छ, तपाईँलाई जुन क्यापिटलको उसमा गर्नु छ, एसआइपी गर्नु छ, त्यो क्यापिटलको वेबसाइट खोल्नु होला। त्यहाँ म्युचुअल फन्ड भनेर लेखा हुन्छ, म्युचुअल फन्डमा जानु होला र त्यसको चाहिँ मैले त एनआइबिएल एस क्यापिटलको लिएको छु, त्यही भएर चाहिँ यहाँ अनलाइन एनआइबिएल सबैका फन्ड चुज गर्ने, त्यसपछि फेरि एसआइपी रेजिस्ट्रेसन चुज गर्ने, एउटा फर्म आउँछ त्यो फर्म फिलअप गर्ने अनि त्यसलाई चाहिँ सबमिट गरिदिने। सबमिट गरेपछि तपाईँलाई चाहिँ एउटा युजर नेम र पासवर्ड पनि आउँछ, जुन युजर नेम र पासवर्डलाई चाहिँ पछि तपाईँले त्यही वेबसाइटमा गएर लगइन गरेर चाहिँ आफ्ना एसआइपीका डिटेल्सहरू पनि हेर्न सक्नुहुन्छ। ठिक छ? ओके, सो मलाई लाग्छ यति गरेर चाहिँ तपाईँलाई मैले प्र्याक्टिकली देखाइराख्नु पर्दैन। तपाईँ एकचोटि मैले दिएका जुन स्टेप छन् त्यो स्टेप चाहिँ ट्राई गर्नुहोस्, तपाईँको अटोमेटिकली त्यही कुराहरू देख्नुहुन्छ। तर यो स्टेप चाहिँ याद राख्नु पर्यो। ठिक छ? सो आजलाई हामी यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।